यो पोखरामा चाहिँ यो के छ नि, यो पहिरो यसलाई चाहिँ त्यसलाई टेलिपोर्टेसन गरेमा राम्रो हुन्छ जस्तो लाग्यो। त्यो ठुलो हुन्छ नि त पछि होइन, डिपिआर पुरै तयारी भइसक्यो भइसक्यो। अब भोलि चाहिँ उहाँसँग उहाँलाई एउटा हाम्रो सहमति पत्र अथवा भनौँ न अथोराइजेसनको लागि स्वीकृति पत्रको लागि कम्मरसम्म थियो। ओहो ल हेर्नुहोस् बाढी निकै ठुलै छ अहिले पनि। भोलिदेखि जुन उखालेको बिरुवाहरू छ त्यसलाई चाहिँ जस तपाईँलाई चिनोको हिसाबले नम्बर वाइज दिने चाहिँ ऊ ट्याग भनौँ न। यो ठाउँमा चाहिँ गोर्खा चौतारी बन्दैछ र यो ब्रिटिस गोर्खाहरूको जुन एउटा पार्क बन्दैछ र यो क्षेत्रमा बन्ने भएको हुनाले यहाँबाट चाहिँ यहाँ भएका यो बिरुवाहरूलाई एकदमै सकुशल रूपमा उखालेर अर्कोतिर स्थानान्तरण गरिँदैछ। यो वास्तविकको सबैजसो बिरुवाहरूलाई यसरी स्थानान्तरण गर्नुपर्ने भएको छ। यो भूपू सैनिकहरूको यो सिङ्गापुर ब्रिटिस त्यसै गरी इन्डियन भूपू सैनिकहरू को एउटा भनौँ न चाहिँ यहाँनिर एउटा चौतारा भन्दैछ अथवा पार्क भन्दैछ र यहाँ विगतमा रोपिएको यो बिरुवाहरूलाई यहाँबाट चाहिँ स्थानान्तरण गर्ने काम भइरहेको छ। यो ठाउँमा भएका थुप्रै बिरुवाहरू यहाँ अस्ति योभन्दा अगाडिको भिडियो तपाईँले हेरिसक्नु भएको छ। यहाँनिर स्थलगत रूपमा भूपू मामाहरू पनि आउनुभएको थियो, त्यसै गरी प्राविधिक समेत ल्याएर यो ठाउँको उहाँहरूले सीमाङ्कन पनि गर्नुभएको छ, कहाँदेखि कहाँसम्म चाहिँ जग्गा आवश्यक छ भनेर र त्यस पछाडि यो ठाउँमा भएका बिरुवाहरूलाई सकुशल रूपमा अहिले भर्खरै लगेको तपाईँ हामीले देख्यौँ, यहाँबाट स्थानान्तरण गरिने काम सुरु भएको छ। मुसमानहरू म निकै दिन पछाडि आराधरान क्षेत्रमा आएको छु, आराधरान पार्कमा र यहाँ आज पनि यो 4 बजिसक्यो र यो समयमा पनि पर्यटकहरू घुम्नको लागि आउनुभएको छ यो ठाउँमा। निकैजना यहाँ परिवारै हुनुपर्छ, उहाँहरू तस्विर खिच्दै हुनुहुन्छ म देखिरहेको छु। आराधरान धरानको पहिचानलाई स्थापित गरेको यो प्रतिमा छ, आरा काट्दै गरेको दुईजना व्यक्तिको प्रतिमा जसले धरानको नाम रहन गएको एउटा परिचय स्थापित गरेको छ आराधरान। यो आराधरानकै मास्लोपट्टि एकदमै सुन्दर पुरानो एउटा जीर्ण संरचनाले यतिको राम्रो सुन्दर घर बनाई घर बनेको छ एउटा भवन। भाइ नमस्कार है, कता हिँड्नुभयो? यो पोखरामा चाहिँ यो के छ नि, यो पहिरोको भत्किँदै गर्दा यसलाई चाहिँ त्यसलाई प्रोटेक्सन गरेमा राम्रो हुन्छ जस्तो लाग्यो। त्यो ठुलो हुन्छ नि त पछि होइन, तर पनि किसिमले अहिले तपाईँको बिरुवा निकै नजिक नै छ, आफै डिस्टेन्समा हुनुपर्ने हो होइन, तर पनि के छ त्यो ठाउँ नभएको हुँदैन, हामीले खाँदै नै हाल्दैछौँ, पछि अब त्यसलाई नै छाँटाट गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, मैले जङ्गल जत्तिकै त्यत्तिकै हुन नि के फरक पऱ्यो, तर फल खानेकै हिसाबले हो भने चाहिँ विशेष गरी त बरले चाहिँ त्यो त पछि ठुलो झ्याङ्गिन्छ होइन, ठुलो हुन्छ होइन, स्ट्रङ पनि हुन्छ, त्यसले चाहिँ एउटा गैरामा छ नि त्यहाँभित्र अलिक ठाउँ बरलाई चाहिँ त्यहाँभित्र लगाएर पिपल पिपल त अलिक पिपल अलिक दाहिने हुनुपर्छ होइन। मैले के सोध्नु तपाईँको अब यो मेन गेट छ नि, जस्तो अब यो इन्ट्रेन्स भनौँ न उता ट्याङ्की भन्ने त्यो लेफ्ट र राइट साइडमा चाहिँ बल होइन, त्यो पनि राम्रो हो तपाईँको यतापट्टि हुन्छ पिपल उतापट्टि हुन्छ राइट ह्यान्डलाई
त्यो पनि राम्रो हुन्छ, एप्रिसिएट हुन्छ तपाईँको। तर अलिकति के छ भने यहाँ बलौटे माटो भएको हुनाले बिरुवालाई चाहिँ भने जस्तो निकाल्नु सकेन, हुन त अब त्यो गाना जस्तै आउनु त आउँदैछ होइन, त्यो जति पक्रेर पक्रे हुन्छ नि जरा त्यो निकाल्दाखेरि। तर सर्न चाहिँ मजाले सर्छ होला, सार्न चाहिँ पर हजुर मजाले कोसिस चाहिँ गर्दैछु। बिचराले दुई वर्ष भइसक्यो, सबभर बचाउने कोसिस गरौँ, अनि बाँसलाई चाहिँ हामीले पारी नलगेर यही बाटोमा एक दुईवटा रहेछ कि, त्यो एक दुईवटासँग अलिकति एडजस्ट गरिदियो, किनभने त्यो बाँस बिचको खाली भएको त्यसले राम्रो देख्छ नि, त्यो भएर नि बाँसको लागि यहाँदेखि जाँदा राइस साइड सानो तपाईँको ऊ मुरली बाँस हुन्छ नि हामी सानो बिहान हामीले त्यहाँ कोसिस गऱ्यौँ, हिजो श्रद्धाजी त्यहाँ गर्दा हुन्छ भन्नुभएको थियो, तर बिहान चाहिँ डोजर चल्छ भन्नुभयो, फेरि हामीले यता नै फेरि सिफ्ट गऱ्यौँ। हुन्छ ल, पूर्ण सर भनेपछि हाम्रो गोर्खा चौतारीको अब निर्माण कार्य सुरु भयो, अब हामी भोलि डिपिआर हामी मेयर साहबलाई भोलि हस्तान्तर गर्दैछु 11 बजे। ए डिपिआर, ए डिपिआर पुरै तयारी भइसक्यो, भइसक्यो, अब भोलि चाहिँ उहाँसँग उहाँलाई एउटा हाम्रो सहमति पत्र अथवा भनौँ न अथराइजेसनको लागि स्वीकृति पत्रको लागि भोलि। ए डिपिआर तयार भयो हजुर, भोलि हस्तान्तरण स्वीकृति पत्र लिने, स्वीकृति पत्र लिने, त्यस पछाडि काम धमाधम सुरु, त्यहाँबाट चाहिँ हामी 9 गते चाहिँ हाम्रो शिलान्यास भदौ 9 गते। ए ल एकदमै अर्को आइतबार समथिङ कहिले हजुर भनेपछि अहिले अब यो पहिलो चरणमा चाहिँ यहाँको बिरुवाहरूलाई सुरक्षित रूपमा यसलाई स्थानान्तरण गरिँदैछ, गरिन्छ हजुर, रिलोकेसन गर्ने, अनि किनकि यत्रो मिहिनेत गरेर उहाँले रोप्नु भएको छ, जस्ताको तस्तै पछि कसै जसले रोप्नु भएको छ उहाँहरू खोल्न आउनुहुँदाखेरि चाहिँ यो यहाँ छ भनेर हामी देखाउनु पर्यो। अनि यदि अब त्यो भइसकेपछि चौतारा हाम्रो बनिसकेपछि फेरि त्यो रुखलाई यहाँ ल्याउनु मिल्ने खालको राम्रो पनि छ भने फेरि हामी यहाँ वरिपरि पनि ल्याउँछौँ, किनभने त्यो भयो भने सायद अलिक राम्रो हो। तपाईँको डिजाइनमा त पक्कै त्यो बिरुवाहरूको पनि देखिया छौँ होइन, बिरुवाहरू पनि रहन्छ भन्छ, कन्स्ट्रक्सन रहन्छ, अनि त्यो त्यो त्यसकै साइड साइडमा पनि हाम्रो गार्डनहरू छ, त्यसमा फिट हुने खालको रुखहरू के अरे बिरुवाहरू छ भने हामी फेरि पनि ल्याउँछौँ, फेरि पनि त्यस अब आज सुरु भयो हाम्रो अब यो काम भनौँ न, भनेपछि अहिले फिल्डलाई के भन्ने अब साइट क्लियरेन्स हुन्छ नि होइन, यसलाई कन्स्ट्रक्सनको भाषामा भन्दाखेरि चाहिँ त्यो काम अहिले हुँदैछ, साइट क्लियरेन्स अब मेन चाहिँ कन्सर्न, किनभने सबैको कन्सर्न यो बोट बिरुवाको ठुलो कन्सर्न हो पक्कै पनि, किनभने हामी उहाँले कहाँ कहाँबाट त अब यो हेरिरहनु भएको छ, यहाँ यो हुँदैछ हामीले त यहाँ रोपेको थियौँ पहिला, हाम्रो रुखहरू चाहिँ के हुने हो भन्ने त कन्सर्न त छन् पक्कै पनि, त्यसले गर्दाखेरि उहाँलाई चाहिँ एस्योर होस् कि यो चाहिँ, त्यही भएर हामीले एक्सपर्टिज पनि ल्याएको, एक्सपर्टिजहरू ल्याएको हजुर उहाँले चाहिँ, अनि उहाँलाई त थाहा छ कसरी रोप्दा के गर्दा राम्रो हुन्छ भनेर, अनि त्यो हिसाबले चाहिँ उहाँहरूले अब यो काम सुरु गर्दै हुनुहुन्छ। अब यो जग्गा खाली भएपछि अब हाम्रो 9 गते पछाडि त फेरि हाम्रो काम सुरु हुन्छ। तर के छ यो डिपिआर जुन पहिले तपाईँहरूले एउटा डिजाइन प्रेजेन्ट गर्नुभएको थियो होइन, त्यो इन्डियन भूपू सैनिकहरूको भवनमा, त्यो पछाडि केही चेन्ज भयो, लागतहरूको केही कुराहरू आयो? एकदम चेन्ज भन्दाखेरि के भयो भने विशेष गरी लोकेसन चेन्ज भयो, अब हाम्रो यतापट्टि थियो पहिला, त्यो पूर्वपट्टि थियो, पश्चिम थियो, अब अहिले यता आउँदाखेरि चाहिँ अलमोस्ट त्यो स्ट्रक्चर त एउटै हो हजुर, तर के भने यता हुँदाखेरि अलिक अब साइटिङ भयो, चेन्ज भयो होइन, गर्दाखेरि कति कुरा चाहिँ हामीले चेन्ज गर्नु पऱ्यो, तर ड्रास्टिक चेन्ज त भएको छ होइन, त्यस्तै त्यस्तै नै छ हजुर, तर अझ राम्रो भएको छ त्यता यताभन्दा अझ राम्रो, अझ राम्रो भएको छ। तपाईँले एउटा चिन्ता पनि पहिले प्रकट त्यहाँ पनि कुरो भएको थियो होइन, जस्तो उतापट्टि खोला छ, खोलाको साइडमा भयो के गर्ने ठाउँ भनेर कुरा हुँदै थियो, त्यो चिन्ता दूर हुने गरी पनि यहाँ काम भयो अहिले, विशेष गरी अब भेरी काइन्डली अब मेयर साहबले हाम्रो चिन्तालाई चाहिँ उहाँले पनि हेरिदिनु भयो, सबैले चिन्ता अलिकति जनाउनु भएको थियो होइन, फेरि त्यो अहिले ठिक समयमा हामी आयौँ नि त पानी बढेको बेलामा, अनि त्यसले गर्दाखेरि अब मेयर साहबसँग फेरि त्यो कुरा राख्दाखेरि उहाँले होइन यो एउटा ऐतिहासिक कुरो बनिँदैछ, यो चाहिँ अब राम्रो अब सबैले देख्ने सेन्ट्रलमा भए पनि आज राम्रो होला भनेर चाहिँ पहिलाको हाम्रो फर्स्ट चोइस चाहिँ यही हो नि, फेरि पहिले चाहिँ हजुर, अनि पछि पार्कहरू बन्दै गर्दा एक साइडमा बन्दै गएको हुनाले त्यतै सारिएको थियो हजुर, यहाँ त्यो सायद प्लानिङ अरू केही कुरा पनि थियो होला, त्यही भएर यहाँ चाहिँ यो जग्गालाई चाहिँ उहाँले खाली राख्नु भएको थियो, तर अहिले चाहिँ अब हाम्रो जुन कुरा आउने भयो त्यस पछाडि चाहिँ अब यो अझ अलिकति ऐतिहासिक अनि अब धेरै
अलिक खर्चालु ठुलो प्रोजेक्ट पनि छ होइन, गर्दाखेरि सायद यो चाहिँ अलिकति मेन एट्र्याक्सन हुन्छ होला भन्ने हामीले सोचेको छौँ। र जुन लोकेसन पनि त्यस्तै किसिमले हामीले खोजेको थियो त्यस्तै पायौँ, एकदम अहिले चाहिँ एकदम हामी सबै टिम हेप्पी छ यसको लागि। त्यो के अरे पार्कको नाम अथवा यस के राख्ने भन्ने त्यतिखेर पनि त्यहाँ विभिन्न प्रस्तावहरू भएको थियो, अब डिपिआरै फाइनल भए पछाडि त के छ भन्न मिल्छ अहिले के? होइन होइन यो मिल्छ, हामीले के भने हामीले जुन अब विशेष गरी हजुरहरूले धेरै राम्रो यसो ठुलो भूमिका निभाउनु भएको छ विशेष तपाईँहरू मिडियाले, किनभने जब तपाईँहरूको युट्युबमा निक्लेपछि चाहिँ त्यो कमेन्टहरू हामीले हेरेको छौँ, सरहरू हेरेको छौँ कति धेरै के कमेन्ट गर्नुभएको छ भनेर, अनि अब हाम्रो डिस्कसन त बिचको त छँदैछ, अनि त्यो कमेन्ट हेर्दाखेरि चाहिँ त्यो नामको विषयमा धेरैले गर्नुभएको छ, तर जुन नाम हामीले अहिले राखेका छौँ गोर्खा चौधरी धेरैले चाहिँ यसैमा भोट गर्नुभएको छ, यही ठिक छ भन्नुभएको छ, किन छोटो मिठो हुनुपर्छ भन्ने खालको कुरा गर्नुभएको छ, गर्दाखेरि अब त्यो एउटा संयुक्त भन्ने कुरा आएको थियो धेरैको, त्यो चाहिँ युनाइटिङ अल द गर्खास भनेर हाम्रो बोर्डमै छ, त्यो के अरे गेटमै छ, त्यसले त्यो कभर गरिहाल्यो, गर्दाखेरि हाम्रो भेरी मच गोर्खा चौतारी नै हुन्छ, यो सर्ट स्विट नाम छ गोर्खा चौतारी, एकदमै राम्रो होइन, क्याची नाम पनि छ, एकदमै साह्रै राम्रो कुरा आउँछ भनेपछि। अब 9 गते शिलान्यास, 9 गते शिलान्यास, त्यस पछाडि चाहिँ रफ्तारमा काम, त्यस पछाडि त हाम्रो अब काम सुरु हुन्छ। यसको लागि जस्तो तपाईँहरू आफैले के भन्नु यसलाई अनुगमन गर्ने, त्यो के कसैलाई ठेका दिने हो कि अथवा आफैले गर्ने हो? यस्तो भएको छ, अब अहिलेको चाहिँ के भएको छ भने हामीले त्यो फेजको लागि चाहिँ अब जब भोलि हामी डिपिआर र अनुमति लिन्छौँ के अरे हाम्रो मेयर साहबसँग उहाँले अथोराइज गर्नुभएपछि चाहिँ हामीले फेरि यसलाई एकपल्ट हाम्रो शिलान्यास हुनुभन्दा अगाडि चाहिँ हामी एउटा ठुलो मिटिङ गर्छौँ, फेरि हामी फेरि ब्रिफिङ प्याक राख्छौँ, हामी सबैलाई बोलाउँछौँ, अनि बोलाएर चाहिँ त्यहाँनिर चाहिँ हामीले यो कन्स्ट्रक्सन कसरी गर्ने, अहिलेको कुरा चाहिँ फेज बाई फेज छ, सुरुको ग्राउन्डको फेज गर्ने चाहिँ अर्को फेज, अर्को फेज गर्दा एउटै हामी कम्पनीलाई अथवा कसैलाई दिने उसमा छैनौँ हामी, यहाँ चाहिँ हामीले अब सबैलाई बोलाएर हामी कसरी राम्रो हुन्छ हामीले चाहिँ डिस्कसन गरेर सस्तो राम्रो कसले गर्नु सक्छ अनि हो त्यो हिसाबले चाहिँ हामी अफर गर्छौँ, अनि त्यो होल यो तपाईँले दिने भने चाहिँ हामी दिँदैनौँ, हामी यो अब जस्तो ग्राउन्डको फेज एकजनाले गर्ला उहाँको काम हामी हेर्छौँ, अनि अब सन्तोषजनक नै छ भने मेबी उहाँलाई अफर गर्न सक्छौँ हामीले, फेरि अब आफ्नो यहाँ त यो त फेरि ग्राउन्डको काम त अलमोस्ट के अरे अरू घरको काम जस्तो जस्तै नै छ, तर त्यसमा त माथि त एकदम कलात्मक कामहरू धेरै छ होइन, त्यो बिट बिट एन्ड पिसेस भन्छ नि सानो सानो कुराहरू पनि याद गर्नुपर्ने कुरा हुन्छ, अब त्यस्तो काममा चाहिँ को कुनले चाहिँ राम्रो कसले राम्रो गर्नु सक्छ यो कुरा चाहिँ फेरि हामीले छनौट गर्छौँ, अनि हाम्रो अब यो भोलिको डिपिआरको प्रोसेस सकेपछि हामीले एउटा ठुलो भेला राख्छौँ, फेरि त्यसमा यो कुराको चाहिँ टेक्निकल कुराको डिस्कसन हुन्छ, एकदमै तपाईँहरूसँग चाहिँ फेरि यही क्षेत्रको विज्ञता भएको होइन व्यक्तिहरू पनि हुनुभएको हुनाले धेरै अब इन्जिनियरिङको पाटोहरू छन् होइन, त्यसले गर्दा सजिलो पनि हुने भयो तपाईँहरूलाई। हो एक्ज्याक्टली, फेरि हाम्रो त्यही त इन्जिनियरबाट सर हुनुहुन्छ है, अब उहाँले यस्तो कामहरू कति गर्नुभएको छ पहिले पासमा, अनि उहाँहरूको सबैको आइडियाहरू चाहिँ हामीले लिएर चाहिँ त्यहाँबाट चाहिँ जुन अफर गर्ने उहाँहरू हुनुहुन्छ बनाउनेमा होइन, उहाँहरूलाई चाहिँ राखेर हामी अब बेस्ट अफर बेस्ट के अरे नलेज भएको मान्छेलाई चाहिँ हामी अफर गर्छौँ। एकदम खुसी लाग्यो पूर्ण सर, धेरै धेरै धन्यवाद, धन्यवाद सर, थ्याङ्क यू सो मच। उहाँ हुनुहुन्थ्यो क्याप्टेन पूर्ण लिम्बू सर, र उहाँहरूले नै यसको एकदमै नेतृत्व गरिराख्नु भएको छ, र म यहाँ जानकारी दिँदै थिएँ यो ठाउँमा चाहिँ गोर्खा चौतारी पनि निर्माण हुँदैछ र डिपिआर भोलि हस्तान्तरण गरिने कार्यक्रम छ हाम्रो मेयर साहबसँग, र स्वीकृति पत्र पनि लेटर पनि उहाँहरूले लिइसके पछाडि 9 गते शिलान्यासको बारेमा पनि जानकारी दिनुभयो, र यो ठाउँमा उहाँहरूले भन्नुभयो जस्तै वास्तवमा यो 2 वर्ष यता जब मेयरहरूको सामग्री निर्वाचित भएपछि यो ठाउँ एकदमै बगर जसरी यो अलिअलि बगर देखिँदैछ, यो यस्तै खालको चाहिँ बगर थियो यो ठाउँमा, झाडी एकदमै होइन, त्यो झाडी पनि कस्तो भने अब बिरुवाहरू थिएन कमै, अनि त्यो खालको झाडीलाई फाँडेर अहिले चाहिँ रुखको बिरुवाहरू रोपिएको छ र यस्तो हराभरा बनाइएको छ, र विभिन्न फलफुलका बिरुवाहरू पनि जस्तो यहाँ स्वामी हामी देखिरहेका छौँ बोट होइन, यहाँ अम्बकका बोटहरू यस्ता फलफुलहरू छन् होइन, विभिन्न खालका चाहिँ बिरुवाहरू छ यहाँनिर, यो अम्लिसो जस्तो पनि देखिन्छ होइन, अम्लिसै छ, यता आँप अम्बक विभिन्न प्रकारका बिरुवाहरू छन्, र यी बिरुवाहरूका बोटहरू ज जसले रोप्नु भएको छ उहाँहरूले त पक्कै पनि माया छ, पछि भविष्यमा हामीले रोपेको बिरुवाहरू के कस्तो हो भनेर खोज्दै आउनुहुन्छ, कतिपय त यो बिचमा आएर गोडमेल पनि गर्नुभएको छ, ती दाताहरू जसले वृक्ष रोपण गर्नुभएको थियो विभिन्न स्मृतिमा आफ्ना पिता पुर्खाहरूको स्मृतिमा पनि रोप्नु भएको छ, उहाँहरूको त्यो जुन लगानी खेर नजाओस्, उहाँहरूको त्यो जुन मनमा
चोट नपुगोस्, भावनामा ठेस नपुगोस् भनेर यहाँका बिरुवाहरूलाई सुरक्षित रूपमा अहिले स्थानान्तरण गर्ने काम भइरहेको छ। उहाँहरूले अहिले भर्खर यहाँबाट बरपिपल निकै ठुल्ठुलो भएको थियो, यो उखेलेर लानुभएको छ र यसलाई सुरक्षित रूपमा पारिपट्टि जुन पानी ट्याङ्की छ त्योतर्फ चाहिँ रोप्दै हुनुहुन्छ। म त्यहाँसम्म पनि पुगेर तपाईँहरूलाई यहाँको कसरी रोप्दै हुनुहुन्छ भनेर त्यो पनि दृश्य देखाउनेछु। र दर्शक महानुभावहरू, तपाईँहरूले चिन्ता नगर्नु हुनको लागि पनि अहिले भर्खरै क्याप्टेन साहबले पनि भन्नु, पूर्ण सरले यहाँका बिरुवाहरूलाई सकेसम्म 100% नै सुरक्षित रूपमा हामी स्थानान्तरण गर्नेछौँ भनेर उहाँहरूले जानकारी दिनुभएको छ। यो आराधान यहाँ साल्पा पोखरी नाम दिएको छ र यहाँनिर पनि कोही माछाहरू पनि छन्। दाजु आरामै हुन्छ? त्यो बिरुवा लगेर पारिपट्टि रोप्दै हुनुहुन्छ त्यहाँनिर। त्यो बर हुनुपर्छ नि बिरुवा, त्यसरी सुरक्षित रूपमा पारिपट्टि लाँदै हुनुहुन्छ। र यहाँ पनि अर्को बिरुवा रहेछ, म यो खोला तर्नु निकै गाह्रो छ जस्तो देखिन्छ। र यो चाहिँ पिपलको बोट यसरी उखालेर ल्याइएको छ र यसलाई उहाँले पारी लाँदै हुनुहुन्छ। होला निकै बाढी नै हो नि है, यो कम्मरसम्म थियो। ओहो, ल हेर्नुहोस् बाढी निकै ठुलै छ अहिले पनि। सर नमस्ते, म चाहिँ राजेश कुमार राई, म क्यामेलिया नर्सरीबाट हो। मेरो धरान साफ पाउँछ। हजुर, एउटा कुरो भन्दाखेरि गाह्रो नै हो, किनकि अब कुनै पनि बिरुवा रोपिसकेपछि त्यसलाई फेरि निकालेर अर्को ठाउँमा सार्दो थिएँ र अझ त्योभन्दा 3-4 वर्ष भइसक्यो बिरुवालाई, त अझ त्यसलाई अर्को ठाउँ सिफ्टिङ गर्नु पनि निकै गाह्रो हुन्छ, किनभने त्यसले त्यो जरा निकै फिजाइसकेको हुन्छ। र अर्को फेरि के छ भने यहाँको भौगोलिक अवस्था तपाईँको बलौटे छ, बलौटे माटो, अनि जति त्यसले भित्र गएर जमिनभित्र गएर चाहिँ त्यसले जति माटो पक्रेको हुन्छ, बालो पक्रेको हुन्छ, त्यसलाई सर्लक्क चाहिँ निकाल्न सकिँदैन, किनभने त्यो जराले त त्यो बालो छोड्दै जान्छ। त्यो भएको अलिकति चुनौती नै छ। हामीले अहिलेसम्म लगभग 30 गरियो होला। तपाईँको यसमा अब अहिले बाँसको होइन, यो चाहिँ मेरज्यूले रोप्नु भएको भन्नु थाहा भयो, यो चाहिँ बरपिपल अनि तपाईँको एभोकाडो, आँप, लिची र अरू फुलका बिरुवाहरू पनि छन्। त्यो छ हामीले अरू बिरुवा त यही पाखातिर, अब जग्गा पनि भएन, ठाउँ पनि भएन भनौँ न, बिरुवा रोप्ने तलतिर होइन, अनि हामीले जुन दत्त सरले भन्नुभएको थियो यही पाखातिर रोपिदिनु भयो हुन्छ भन्नुभएको थियो, त्यही भएर यही पाखातिर छन् जुन उखालेको बिरुवाहरू सबै। भोलिदेखि जुन उखालेको बिरुवाहरू छ त्यसलाई चाहिँ जस तपाईँलाई चिनोको हिसाबले नम्बर वाइज दिने चाहिँ ऊ ट्याग भनौँ न, हो त्यो चाहिँ दिन्छौँ। यो चाहिँ फल्ला चाहिँ बिरुवा उखालेको है भन्ने कुरो, पछि चाहिँ कति थाहा पाउने गरी, पछि चाहिँ कतिवटा मरेछ भन्ने चाहिँ त्यो आफूलाई पनि माइन्ड मेकअप होस् भनेर क्या। गन्दै निकाल्ने, भोलि पनि तपाईँलाई त्यो नम्बर हाल्दै अनि उहाँले यति बिरुवा चाहिँ उखालेको छ भनेर फेरि उहाँलाई पनि जानकारी त गराउनु पऱ्यो नि। कतिवटा बिरुवा होला भन्ने अनुमान छ त्यो क्षेत्रमा? हाम्रो अन्दाजमा चाहिँ
100 माथि 120 किनकि एकदम बाक्लो छ नि त्यो भएको हुनाले चाहिने बिरुवा पनि छ नचाहिने बिरुवा पनि छ कति त फेरि त्यो जङ्गलले नै त्यहीँ उम्रेर ठुलो पनि भएको छ त्यसलाई त सिफ्ट गर्ने कुरो भएन होइन जति अब श्रमदाताले रोप्नु भएको छ नि त्यसलाई मात्रै हामी सिफ्ट गरेर अरूलाई चाहिँ तिनै खडानी गर्ने तपाईँको यो बर्खा छ बर्खामा चाहिँ 100% छर्छ भने त त्यति अलिकति छैन तर पनि 90% चाहिँ बिरुवा छर्छ नै ढुक्क हुनुभयो हुन्छ मर्ला होइन तर 100 चाहिँ 10% त्यो भने नि तर 90% चाहिँ तपाईँको सफलै हुन्छ हुन्छ तपाईँलाई पनि धन्यवाद है पक्कै पनि दर्शक महानुभावहरू अहिले क्यामिलिया नर्सरीका राजेश सरबाट जुन जानकारी हामीले पायौँ 90 बिरुवाहरू हामी स्थानान्तरण गर्छौँ त्योमध्ये 90% बिरुवाहरू बाँच्ने जोगिने अथवा चाहिँ सर्ने सम्भावना छ त्यसले गर्दाखेरि अहिले बर्खाको पनि समय भएको हुनाले ती बिरुवाहरू पक्कै पनि जोगिन्छ भनेर भन्नुभएको छ र यो एकदमै खुसीको कुरा पनि हो वास्तवमा श्रमदाताहरूले अथवा आम पब्लिक जो सर्वसाधारणहरू वृक्षारोपणको लागि आउनुभएको थियो उहाँहरूले ठुलो एउटा चाहिँ योगदान गर्नुभएको छ धरानको यो खानेपानीको स्रोत क्षेत्र पनि भनिन्छ जलाधार क्षेत्र जोगाउनको लागि वृक्षारोपण अभियानमा मासतिर पनि ठुलो सङ्ख्यामा बिरुवाहरू रोप्नु भएको छ र यो क्षेत्रमा चाहिँ जहाँ गोर्खा चौतारी बन्दैछ त्यो क्षेत्रमा पनि 2 अगाडि बृहत वृक्षारोपण भएको थियो र त्यहाँका बिरुवाहरू अब स्थानान्तरण गर्नुपर्ने भएको हुनाले यहाँ क्यामिलिया नर्सरीसँग सहकार्य भएर यो अहिले बिरुवाहरू स्थानान्तरण गरिँदैछ आशा गरौँ जति बिरुवा उहाँले स्थानान्तरण गर्नुभएको छ ती बिरुवाहरू जोगियोस् फलहरूले फलफुलहरूको बिरुवाले फल दिन पाओस् र ज जसले रोप्नु भएको छ उहाँहरूलाई पनि दुखी बन्ने त्यो परिस्थिति निर्माण नहोस् सबै बिरुवा सरोस् जागोस् यही कामना गर्दछौँ।